एकजना महिला अमेरिका जस्तो विकसित देशमा हुर्किएकी बढेकी विवाहित बच्चा पनि भएकी एकजना महिला जो डिप्रेसनको शिकार भएको कारण बारम्बार आत्महत्या कोसिस गरेकी विचार गरेकी र डिप्रेसनको पराकाष्ठा फोर्थ लेभलसम्म जहाँ आफूप्रति यति आत्मग्लानि थियो उनलाई उनी खाटमा नसुतिकन भुइँमा सुत्थिन् किनभने उनको दिमागले उनलाई के भनिरहेको हुन्थ्यो भने त खाटमा सुत्ने योग्य छैनस् त खत्तम छेस कुनै पनि मूल्यको छैनस् यो आवाज यो फिलिङ उनलाई बार बार आउँथ्यो त्यसकारण उनी आत्महत्याकै कुरा सोच्थिन् र आत्मग्लानीको पराकाष्ठामा उनले कुनै पनि सुख सुविधा जुन जिन्दगीभर कमाएको पैसोले बनाएका सुख सुविधा भोग त्यो पनि अमेरिका जस्तो देशमा एउटै भोग यहाँसम्म कि खाटमा सम्म सुत्न उनले आफूलाई अयोग्य ठानेर बसेकी मृत्युलाई कुरेर बसेकी किन मान्छे जिन्दगी यस्तो पनि खस्कँदो रहेछ सबै छ उनीसँग तर पीडा दर्द यति थियो डिप्रेसनको र यो अवस्थामा एउटा अद्भुत घटना घट्छ उनको शरीरमा एउटा ककरोच अचानक अमेरिकामा नर्मल्ली ककरोच देखिँदैन देखिकी मारिहाल्छन् तर त्यो बेला देखियो त्यो ककरोच क्राउलिङ गरिरहेको थियो खुट्टामा र त्यही बेला उनलाई झसङ्ग याद आयो किनकि उनी ककरोचदेखि जिन्दगी भर डराउँथिन् घृणा गर्थिन् ककरोच भनेपछि देखिकी मारिहाल्नु पर्ने तर आज ककरोच अथवा साङ्लो हिँडिरहेको थियो र त्यही बेला उनलाई बोध के भयो त भन्नाले सबै कुरा मर्ने भएपछि के ककरोच घृणा गर्ने त्यो ककरोच प्रतिको उनको घृणा एक किसिमबाट स्वीकार भयो त्यो जब त्यो स्वीकारोक्ति भयो नि ककरोच क्राउलिङ गरिरहेको थियो अघि पछि भए भाग्थिन् होला कराउँथिन् होला चेच्याउँथिन् होला मार्थिन् तर यो बेला उनको डिप्रेसनको पराकाष्ठा भएको कारणले गर्दा जसुकै होस् अब मर्ने भएपछि जिन्दगीमै माया छैन जिन्दगीकै माया छैन सक्यो गजब भयो गजब के भयो त भन्नाले उनले त्यो पीडा त्यो दर्द साइकोलोजिकली थियो नै अब उसलाई ककरोच प्रतिको जुन घृणा डिस्कस्टिङ थियो त्यो सर्लक्कै स्वीकार गरिन् त्यसपछि त अनौठो के भयो भन्नाले त्यो ककरोच यसो हिँडिरहेको थियो केही पनि भएन जब ककरोचलाई हटाउने उनको विचार आएन ककरोचबाट भाग्ने विचार आएन त्यसपछि एउटा ज्ञान फुर्यो उनमा त्यो ज्ञान के त भन्नाले यदि मैले जे छ त्यसलाई स्वीकार गरेँ भने त्यसले दुःख नदिने रहेछ दिस इज द प्रज्ञा यसलाई नोट गर्नुहोस् यो चान्चुन कुरा होइन जब जे भइरहेको छ घटना त्यसलाई रौँ बराबर पनि चेन्ज गर्न खोजिँदैन कति बराबर पनि रे रौँ बराबर पनि जे छ स्वीकार त्यसपछि त्यो ककरोच त पुरा शरीरमा घुम्छ त्यसले केही पनि फरक पारेन हिजो अस्ति देख्दा डराउने ककरोच भन्दा डराउने फोबिया आज पुरा शरीरमा घुमिरहेको छ केही पनि भइरहेको छैन किन भन्नाले हिजो अस्ति उनले स्वीकार्न नसकेको ककरोचलाई स्वीकार्न नसकेको आज ककरोचलाई पूर्णतया मर्ने भएपछि लज्जा भनेर स्वीकारेपछि केही नगर्ने रहेछ त्यसपछि ज्ञानको दरवाजा खुल्यो किनकि जिन्दगीभरको पीडा र वेदना भनेको अस्वीकार रहेछ अस्वीकरण के रहेछ त
के को अस्वीकरण? जे छ त्यो स्वीकार्न नसक्नु। अब यो केटी यहाँसम्म अमेरिकाको एउटा सामान्य केटी, त्यस्तो धनी परिवार पनि होइन, ठिकैको परिवार। तर यो बोधपछि उनको डिप्रेसनको पराकाष्ठा पुगेर खाली खाएर मात्रै बस्ने, अरू केही उनको बाँच्ने तरिका नै थिएन। खाँदा खाँदा घ्याम्पी भइसकेकी थिइन् उनी। केम्पी रे घ्याम्पी। किनकि डिप्रेस भएपछि मान्छेले अरू केही गर्दैन, खाने मात्रै गर्छन्। कोहीले खानै रुचाउँदैनन्, कोहीले खाएर मात्रै बसिदिन्छन्। उनको पनि हालत त्यही थियो, उनी घ्याम्पी भइसकेकी थिए। तर त्यो घटनापछि यसलाई मैले इम्फसाइज गरेँ, यो मान्छे नयाँ मान्छे भयो। त्यसपछि उनलाई एकपछि अर्को अर्को जीवनको सच्चाइको बोध हुँदै गयो। सम्पूर्ण दुःखको कारण मेरै मन रहेछ। म डिप्रेसन हुनुको कारण मैले कहिले लोग्नेलाई, कहिले छोराछोरीलाई, कहिले परिस्थितिलाई दोष दिँदै रहेँ। त्यसले मलाई डिप्रेस बनाएको होइन, त्यो घटनालाई स्वीकार गर्न नसकेको कारणले मलाई डिप्रेस। अब साँच्चै ताली बजाउनु पर्ने बेला त यहाँ आउँछ कि त्यसपछि त्यो महिला आजको मितिमा संसारले सबैले खोज्ने मान्छे बनेकी छिन्, ब्यारन केटी। दुनियाँले खोजिरहेकी छिन् उनलाई। Can you imagine it? किनकि दुनियाँभरका मान्छेको पीडा, यस्तै पीडा बोकेर उनी कहाँ पुग्छन् र उनीसँगको संवाद, उनको क्लास, उनको सेमिनारमा बसिसकेपछि मान्छे आफ्नो दर्द पीडा साइकोलोजिक त्यसबाट मुक्त हुन्छन्। जुन मान्छे मर्न लागेकी थिइन् आज विश्व गुरुको हैसियत प्राप्त गरेकी छिन्। यसलाई भनिन्छ प्रज्ञा। यो अन्तिम भूमि हो। के रे? प्रज्ञा। बाँच्ने ज्ञान भनेको भित्रबाट पलाउनु पर्छ, जसरी बायरन केटीलाई पलायो। बायरन केटी एउटा प्रतिनिधि पात्र मात्र हुन्। याद राख्नुहोस्, जब ज्ञान भित्रबाट बाहिर आउँछ त्यसलाई प्रज्ञा भनिन्छ। अब त्यो माध्यम ध्यान साधना पनि हुन सक्छ। त्यो माध्यम ध्यान योग, ज्ञान योग, भक्ति योग, कर्म योग, कुनै पनि माध्यम हुन सक्छ। अथवा यो कुनै पनि योगै छैन, अक्रिया योग। यो अवस्था ब्यारन केटीको अक्रिया योग हो। उनले के गरेको मात्र उसलाई रियलाइज भयो। किनकि जुन चीजदेखि घृणा छ, जुन चीजदेखि डर छ, पीडा छ, दर्द छ, त्यो चीजलाई जस्ताको तस्तै स्वीकार्न सक्यो भने अनि डरको कारण खुल्यो, हे पीडाको कारण खुल्यो, किनकि त्यसलाई स्वीकार गर्न नसकेर मात्रै रहेछ। That's it. Bang. Ding ding. आब्राकाडाब्रा। जादु भयो, अचम्म भयो, अद्भुत भयो। अब यो हालसालको कुरा, सी इज स्टिल अलाइभ। अनि आज पनि संसारले खोज्ने महिला। अब अगाडि जाउँ। सिद्धार्थ गौतम रुखमुनि बसेर त्यही त साधना गरेर बसेको, ज्ञानको खोजमा, मुक्तिको खोजमा, प्रज्ञाको खोजमा 6 वर्ष लाग्यो उनलाई। एउटा साङ्लो भए पुग्ने रहेछ। हजुरको घरमा साङ्लो त होला नि। म जोक गरिरहेको होइन, सिरियसली भन्ने पारा मात्रै जोक हो। किनकि जोक मात्रै सुन्न रुचाउँछन् मान्छेले, सिरियस कुराबाट भाग्छन्। त्यसकारण मैले यसलाई जोकको कोट गरेर भित्र चाहिँ तितो सत्य बताउँदैछु, या मिठो सत्य। बुझ्नुहोस् यसलाई। किनकि ककरोच भनेको त्यहाँ पात्र भयो। ककरोच जस्तो लोग्नेवाला, ककरोच जस्तो छोरीवाला, ककरोच जस्तो बाउवाला, आमावाला छैनन् र घर।
हेर्नै मन लाग्दैन। ऊ अगाडि आयो कि मलाई स्याउस्याउ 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 हुन्छ। कक्रोच छैन भने कक्रोच जस्ता श्रीमान श्रीमती को होलान् होलान्, त्यसलाई पनि यो मेरो कक्रोच हो, छिटै मुक्त हुनुभएको छ भनेर बुझ्नुहोस्। किनकि प्रब्लम चाहिँ के हो त भन्नाले आई डोन्ट एक्सेप्ट हिम or her the way they are, and love is different. I love you darling the way you are. तिमी जस्तो छ, कुनै शर्त बिना मलाई स्वीकार छ, त्यो हो अनकन्डिसनल। and that transforms you. त्यसले तपाईलाई चेन्ज गर्ने हो। अनि मैले बुद्धको कुरा जोडेँ। 6 वर्ष साधनामा थिए, तपस्यारत थिए। साधना को पराकाष्ठामा जब उनलाई मार आयो, त्यो मार पछि बिस्तार बिस्तारै रियलाइजेसन त्यसपछि आएको हो। र यो मार ब्यारन केटीलाई डिप्रेसनको रूपमा आइरहेको थियो। त्यो पनि मारै हो, जिन्दगीको मार होइन, त्यो डिप्रेसनको रूपमा मार आइरहेको थियो। र त्यो मार पछि उनी ट्रान्सफर्म, त्यो डिप्रेसन पछि ट्रान्सफर्म भयो। किनभने उनले जे छ त्यसलाई जस्ताको तस्तै स्वीकार गरिन्। जब बुद्धले पनि मारलाई जस्ताको तस्तै स्वीकार गरे, किनकि त्यहाँ काम वासनाका मार, भएका मार, कोही राक्षस जस्तो आउने, काटुङ काटुङ खाउँ खाउँ लुचौँ लुचौँ गर्ने, कोही चाहिँ एकदम अर्धनग्न, पुरा नग्न, चौथाइ नग्न, 10% नग्न, तरुणीहरू चारैतिर नाच्ने बेला बेला। ती सबै कुरालाई हटाउनु कोसिस गर्यो भने त्यो बडो ब्याज सहित तिर्नु पर्दो रहेछ। जुन कुरा हटाउनु खोज्यो त्यसलाई हटाउने नै होइन। हटाउनु खोज्यो भने भाग्नुपर्छ, भाग्यो भने झन् बढी पीडा बढ्छ। भाग्ने नै होइन, ठिकै छ, जस्ताको तस्तै स्वीकार गर्नु। द्याट इज द ट्रान्सफर्मेसन। एकचोटि म गोदावरी आश्रममा सुतिरहेको थिएँ, मेरो घटना जोडौँ। अनि घरमा कोही थिएन, म एक्लै थिएँ। अनि राति अचानक मलाई यसरी माथिदेखि तलसम्म सुमसुम्याएको फिलिङ भयो कि, हल्का हातले। अब सुतिरहेको छ, कोही थिएन, कोठा बन्द छ, लक छ, कोही त छैन, मलाई थाहा छ। अनि मलाई के लाग्यो, यो सिरक खसेको होला, सिरकको त्यो खोल छ नि, त्यो खोलले कतै यसरी त्यस छुँदा पनि त्यस्तै फिलिङ हुन्छ नि, हल्का फिलिङ हुन्छ होला, त्यही लाग्यो। सिरक खसेको भए त एकचोटि मात्रै खस्ने, फेरि बार बार त खस्दैन। सरर आउँछ, माथिबाट छुँदै छुँदै तलसम्म जान्छ, अनि तलबाट फेरि छोएर माथि आउँछ। अनि यसरी यति हल्का थियो, फेरि त्यो यति आनन्ददायक र रमाइलो पनि थियो। किनकि सिरकले यसरी बिस्तारै छोए जस्तो कसैले छोइदिएको भनेको त बडा रमाइलो हुन्छ। पत्याउनु हुन्न भन्ने ट्राई गर्न सक्नुहुन्छ। बिस्तारै हल्का हल्का पुरा शरीरलाई छुनुस् त, अद्भुतको आनन्द आउँछ। तर मलाई त्यहाँ डर लाग्यो। किन डर लाग्यो त भन्नाले त्यहाँ कोही छैन घरभित्र, कोठाभित्र, सिरक पनि होइन, अब को त त्यो भने त्यो घटना एकदमै प्लिजेन्ट एकदम आनन्ददायी घटना थियो। तर त्यो आनन्ददायी किन लागेन त भन्नाले मनले प्रश्न उठायो, क्या कुरा राम्रै भइरहेको थियो, यसरी कसैले छोइदिने सित्तैमा पैसा नतिरिकन। मान्छे मसाज पार्लरमा जान्छन् त्यसैको लागि, हायर गर्छन् कसैलाई यसरी छुनुको लागि। यहाँ त मलाई सित्तै घटना भइरहेको छ, घटना प्लेजेन्ट थियो, तर मलाई बडो गाह्रो भयो, किनकि मैले त्यसलाई स्वीकार्न सकेन। यसलाई नोट गर्नुहोस्, पोइन्ट टु बी नोटेड। जुन कुरा राम्रै भए पनि स्वीकार्न सकेन भने त्यसले पीडाको पराकाष्ठा दिन्छ, र खराबै कुरा पनि स्वीकार्न सक्यो भने त्यो ज्ञानको स्रोत बन्छ। त्यसकारण 6 वर्ष ध्यान गर्नु पर्दैन, एउटा साङ्लो या साङ्लो जस्तो श्रीमान श्रीमती छोराछोरी भए पुग्छ। कसैको त होला नि हौ। अब मेरो कहानीसँग म जोड्छु। एकदमै प्लिजेन्ट घटना थियो, मलाई गाह्रो भइसक्यो, किनकि मैले त्यसलाई स्वीकार्न सकेँ। किन स्वीकार्न नसकेको? अब
गोदावरी पनि लगभग जङ्गल जङ्गल जस्तै ठाउँ हो। भूत हो कि प्रेत हो कि किचकन्नी हो कि, अब किचकन्नी मोर चान्स बिस्तारै छुँदै आएको छ। स्वीकार्न नसकेको अवस्था। अनि त्यसपछि डरा, किचकन्नी भयो, भूत भयो, प्रेत भयो, यस्तो त विचार आयो। घटना प्लेजेन्ट थियो, हेर्नुहोस् है, विचारले त्यसलाई के गरिदियो, अनप्लेजेन्ट। किन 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 प्लेजेन्ट घटनालाई, रमाइलो घटनालाई चाहिँ दर्दनाक किन बनाइदियो? किनकि मैले स्वीकार्न सकिनँ। किनकि विचार आयो। के विचार आयो? भूत भयो, मोर चान्सेस। अब केटालाई यसरी छुने त किचकन्नी नै होला त विचारमा आउने। त्यसपछि बत्ती बाले, जराक जुरुक उठेँ, सिरक हेरेँ, सबै ठिकठाक छ। यसो हेरेँ, दायाँ हेरेँ, बायाँ हेरेँ, चुकोल चाहिँ कतै चाहिँ खुलेको छ कि हेरेँ, केही छैन, सब ठिकठाक थियो। त्यसपछि ढुक्क भएर ल सबै ठिकठाक छ भनेर फेरि सुतेँ, बत्ती निभाएँ, सुतेँ, फेरि सुरु भयो। झन् डराएँ। अब सबै चेक गरेर पनि कोही नभएपछि त अब डरको पराकाष्ठा पुग्न स्वाभाविकै हो। झन् डराएँ। अब मनमा विचार आयो, जुरुक्क उठेर अब अर्को कोठामा मेरी आमा, अर्को पारिति त कोठामा गुरुआमा हुनुहुन्न थियो, अर्को कोठामा आमा, बुढी आमा सुतिरहनु भयो। जुरुक्क उठेर आमाको कोठामा गएर सुतौँ कि जस्तो लाग्यो। यत्रो दाढी भएको उमेरमा फेरि कोठाबाट भागेर त्यो पनि गुरु जस्तो मान्छे। लो भाषा Can you imagine it? धर्म सङ्कट भन्छ नि। अनि त्यसपछि एकछिन त एकदम हौवा कौवा भएँ। त्यसपछि तुरन्तै मेरो बुद्धिले काम गर्यो, किनकि अहिलेसम्म त फिलिङ्स जागिरहेको थिएन, डरको फिलिङ्स। त्यसपछि तुरन्तै बुद्धिले काम गर्यो, किनभने नेगेटिभ इमोसन भनेको 4 मिनट भन्दा बाहिर गयो भने त्यो प्रब्लम बन्छ धेरै समयको लागि। त्यसका नेगेटिभ इमोसन भनेको जीवनमा त्यो अनिवार्य अङ्ग हो, तर त्यसको आयु 4 मिनटदेखि आधी घन्टासम्म मात्रै हो। नोट इट। चाहे त्यो डर होस्, रिस होस्, या ईर्ष्या होस्, जलन होस्, पीडा होस्, 4 मिनटदेखि बढेर आधी घन्टा भन्दा बढ्यो भने 24 घन्टा तपाईँको सिस्टम कोल्याप्स गरिदिन्छ, तपाईँलाई डिस्टर्ब गरिदिन्छ। अनि गएर सुत्दाखेरि रातलाई डिस्टर्ब गरिदिन्छ। 4 रात डिस्टर्ब भयो भने 5औँ रातमा तपाईँ डिप्रेसनको शिकार हुनुहुन्छ। त्यतिकै मान्छे डिप्रेस हुने हो र होइन, एङ्जाइटी सुरु हुन्छ। फेरि पनि यो रुट बुझ्नुहोस्, 4 मिनटभित्र यस्ता पीडा दर्दबाट, साइकोलोजिकल दर्दबाट बाहिर आउनै पर्छ। 4 मिनटमा सकेन भने अर्को गेट भनेको आधी घन्टा हो, त्यो पनि सकेन भने अब 24 घन्टा सिद्धियो तपाईँको। 24 घन्टा तपाईँको मुड अफ हुन्छ। 24 घन्टा त्यही घटना झलझल आँखामा आउँछ। अनि गएर सुत्दाखेरि त्यसले निद्रा खाइदिन्छ। 4 दिन निद्रा खायो भने 5औँ दिनमा तपाईँ मेन्टल प्रब्लमको लक्षण देखा पर्न थाल्छ। दिस इज द रुट। यो कुरा त मैले सिकाउने कुरा, त्यो कुरा त बोध भएकै कुरा हो। 4 मिनटको सेरोफेरोमा बोध भयो मलाई, ल अब इमोसन योभन्दा बेसी चाहिँ यो नेगेटिभ इमोसनमा रुमल्यो भने विकास आनन्द तिमीलाई राँचीमा चाहिँ भेट्नु पर्ने या नजिकको लगन खेलमा। त्यो कुरा त बुझेँ। अब त्यसपछि मैले प्रयोग गर्ने हतियार के, जो तपाईँहरू सबैलाई सिकाइरहेको हतियार, स्वीकार। के गर्नु रे? स्वीकार। अनि गएर पल्टी, भाग्ने विचार त गर्नु भएन। भागेर आमा कहाँ गएँ भने त मैले भने नि, त्यो भागेर आमा कहाँ गएर रात त मैले बिताउन सक्थेँ, तर त्यसो गर्यो भने यो डरको छाप चाहिँ जारी नै रहन्छ। अनि कोठामै जानु डर लाग्छ, किनकि त्यहाँ केही छ। हुन्छ हुँदैन, पछि त कोठा छिर्न डर लाग्छ, त्यहाँ केही छ। त्यसपछि त सकिन्छ। त्यो लामो समयसम्म त्यस्तो भयो भने त गयो दिमाग। त्यसकारण मैले 4 मिनटको सेरोफेरोमा सम्हालिहालेँ आफूलाई। स्वीकार छु। ओके, कम अन रे, लाउ आइज। रक्षाहरूले पनि भन्छ आइज भन्छन्। त्यस्तै कम अन, पल्टेँ, लाउ, स्वीकार। के कार्य? स्वीकार। योभन्दा अगाडि धिक्कार्दै थिएँ, अब स्वीकार्दैछु।
कि धिकार्ने कि स्वीकार्ने, दुई त बाटो हो। स्वीकारेँ, पल्टेँ, बन्द गरेँ बत्ती, फेरि सुरु भयो, फेरि सुरु भयो। सारा रमाइलै थियो हो, त्यो प्लिजेन्ट मुमेन्ट नै थियो। त्यसरी च्याप्प समातेर यस्तो गर्दैन अँठ्याएको भए बेग्लै कुरा थियो, त्यस्तो त होइन। बिस्तारै छोइरहेको थियो, बिस्तारै छोयो, सरक्क फेरि डर सुरु भयो। किनकि छोयो नि, फेरि डर सुरु भयो, तर डरलाई मैले स्वीकारेँ। ओके, जति डर लाए पनि अब म डरलाई के गर्छु, स्वीकार्छु। त्यो स्वीकार्दै स्वीकार्दै तलबाट यसरी छुँदै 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 माथिसम्म आयो, छातीसम्म, त्यहाँभन्दा माथि स्वाट्टै हरायो, छोडेन। त्यसपछि फेरि म कुरेर बसेँ, छोडेको छैन। द्याट इज, त्यसले मलाई स्पिरिचुअल ट्रान्सफर्मेसन चाहिँ गर्नु त परेन, किनकि त्यो यो स्पिरिचुअल ट्रान्सफर्मेसन त मैले धेरैपल्ट धेरै पहिल्यै नै गरेको थिएँ, भएको थियो। त्यसकारण त्यसले मलाई ब्यारन केटीलाई जस्तै चाहिँ डिप्रेसनबाट अर्को लेभलमा त ल्याएन। तर एउटा कुरा, प्रवचनको एउटा खण्ड चाहिँ त्यहाँ तयार भयो। जुन कुरा बहिष्कृत हुन्छ मेरो मनबाट, त्यसले मलाई दुःख दिन्छ, चाहे त्यो राम्रै किन नहोस्। र जुन कुरा स्वीकृत गर्छ मनले, जसरी ककरोच घुम्नु भनेको हो, शरीरमा त रमाइलो कुरा होइन नि, कसैले पनि रमाइलो कुरा होइन। त्यो घिनलाग्दो कुरा पनि जब स्वीकृत हुन्छ, त्यसले त मलाई ट्रान्सफर्म गर्छ। ब्यारन केटी र विकास आनन्द, राइट, दुईवटा घटना। एउटालाई अनप्लेजेन्ट स्वीकारे, एउटाले अर्कोले प्लेजेन्टलाई स्वीकार्नु पर्यो, राइट। अनि बुद्धको कुरासँग जोड्दैछु। जब बुद्धले मारलाई स्वीकारे, के कारे, स्वीकारे, त्यो मारभित्र सबै पर्छ, सेक्सुअल कुरादेखि लिएर डरका, त्रासका, काम, क्रोध, लोभ, मोह, मद मत्सर, राक्षसको रूपमा देखि लिएर सबै कुरा आउँछन्। त्यो सबै कुरालाई जस्ताको तस्तै, आई डोन्ट वान्ट टु चेन्ज यु, म तिमीलाई चेन्जै गर्नु त, म स्वीकार्छु। त्यो स्वीकारोक्तिको बेलामा के हुँदो रहेछ त भन्नाले, त्यो सबै कुरा सामान्य भइदिँदो रहेछ। अस्वीकार गर्दा त्यो भयानक हुँदो रहेछ, स्वीकारेपछि त यस्तो फिस्टे हुँदो रहेछ। त्यसपछि सबैले थाहा भएको कुरा, एउटा युग पुरुष जन्मियो, त्यसलाई सम्यक सम्बुद्ध। यो सम्यक सम्बुद्ध कहाँबाट आयो? त्यो मारलाई स्वीकार्ने ताकतबाट आयो। मारलाई स्वीकार्ने ताकतबाट आयो। क्यान यु एक्सेप्ट योरसेल्फ द वे यु आर? तिमी जस्तो छौ, जे छौ, साइकोलोजिकल टर्ममा